यो भिडियोमा तपाईहरुलाई सिकाउनेछु तपाईहरुले फेसबुकमा ग्रुप कसरी बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् सी प्रिपरेसन यति 1,60,000 मेम्बर छ। यहाँ हेर्न सक्नुहुन्छ ट्यु स्टुडेन्ट यहाँ 33 के छ। यहाँ तपाईहरु सी अपडेट 60 के छ। यसरी तपाईहरु पनि ग्रुप बनाउनका लागि सर्वप्रथम यहाँ भइसक्यो प्रोफाइल। यहाँ प्रोफाइल हेर्न सक्नुहुन्छ। यहाँ 3 डट त्यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ तपाईहरु के गर्नु होला, यहाँ ग्रुप छ यहाँ क्लिक गर्नु होला। यहाँ त्यसपछि क्रिएट अ ग्रुपमा क्लिक गर्नुस्। त्यसपछि तपाई आफ्नो ग्रुपको यहाँ नाम लेख्न सक्नुहुन्छ। यहाँ म आफ्नो ग्रुपको नाम नेपाल टेक पाठशाला। यहाँ तपाईलाई दुईवटा अप्सन मिल्छ, एउटा पब्लिक हो एउटा प्राइभेट। तपाई आफ्नो ग्रुपलाई पब्लिक राख्न चाहनुहुन्छ कि प्राइभेट? म पब्लिक राख्न चाहन्छु, पब्लिक यहाँ गरिदिनु होला पब्लिकमा। त्यसपछि क्रिएटमा क्लिक गर्नु होला। अलिकति वेट गर्नु होला। त्यसपछि यहाँ तपाईहरु आफ्नो ग्रुपलाई यहाँ शेयर इन्भाइट पनि गर्न सक्नुहुनेछ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ इन्भाइट को अप्सन छ, इन्भाइट पनि गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईहरु डन मा क्लिक गर्नु होला। यहाँ तपाईहरु आफ्नो डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ। म डिस्क्रिप्सन अहिले लेख्दैन, म आफ्नो ग्रुपको नाम नै लेखिदिए। त्यसपछि डन मा क्लिक गर्नु होला। त्यसपछि क्रिएट अ पोस्ट पनि गर्न सक्नुहुन्छ। यहाँ तपाई आफ्नो ग्रुपमा केही पोस्ट पनि गर्न सक्नुहुनेछ। यहाँ तपाईलाई म आफ्नो ग्रुपको नाम नै पोस्ट गरिदिएँ। त्यसपछि तपाईहरु यहाँ हेर्न पनि सक्नुहुनेछ। त्यो हेर्नका लागि यहाँ डन मा क्लिक गर्नु होला। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ ग्रुप चाहिँ बनिसक्यो। यो ग्रुपलाई यहाँ तपाईहरु फोटो यहाँ राख्न सक्नुहुन्छ। अपलोड अ फोटो, टेक अ फोटो, यहाँ फोटो राख्न सक्नुहुनेछ। यहाँ तपाई आफ्नो जम्मा 3 वटा मेम्बरलाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पुरा डिटेल। यसरी तपाईहरु आफ्नो ग्रुप पनि बनाउन सक्नुहुन्छ। यो भिडियो तपाईलाई के कस्तो लाग्यो तपाई कमेन्टमा लेखिदिनु होस्। थ्यांक यू एन्ड बेस्ट अफ लक।